प्रस्तुत छ विक्रम सम्वत 2080 साल चैत्र 25 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकासम काश्यप्यम महाद्युतिम तमरिम सर्व पापघ्नं प्रणतस्मि दिवाकरम। जय श्री हरि। दैनिक झैं म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियो नयाँ जानकारी लिएर उपस्थित भइसकेको छु। हजुरहरूले आइतबारको दिनमा आफ्नो इष्ट देवदेवता कुल पितृदेवदेवताले आशीर्वाद प्रदान गरून्, यस्तै प्रकारको कर्म गरेर अगाडि बढ्नुहोला। दिन शुभ हुँदै जाने नै छ। हजुरहरूले कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, कस्तो लाग्दैछ प्रतिक्रिया राखिदिन सक्नुहुनेछ, राम्रो लाग्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट हजुरहरूले आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। श्रीमद् भगवद् गीताको एक अध्यायको 24 श्लोकमा भनिएको छ, एवं मुक्तो ऋषिकेशो गुणाकेशेन भारत सेनयो रुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम्। सञ्जयले भन्नुभयो, हे महाराज धृतराष्ट्र, युद्ध क्षेत्र कुरुक्षेत्रमा उपस्थित भएको अर्जुनद्वारा भगवान् श्रीकृष्णसँग यस प्रकारले विनम्र अनुरोध गरेपछि भगवान् श्रीकृष्णले आफ्नो रथलाई कौरव सेना र पाण्डव सेनाको मध्य रेखामा लगेर रोक्नुभयो। विक्रम सम्वत 2080 साल चैत्र 25 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2024 अप्रेल 7 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा तिथिमा चतुर्दशी तिथि मध्यरात्रिपछि भोलि बिहानको 2:47 त्यसपछि औँसी नक्षत्रमा पूर्व भाद्रपद नक्षत्र, अपराह्नको 11:52 त्यसपछि उत्तर भाद्रपद, योगमा ब्रह्म योग रातको 9:50 त्यसपछि ऐन्द्र, करणमा भद्रकरण बेलुकाको 4 त्यसपछि शकुनी। श्री सूर्य मीन राशिमा, चन्द्रमा कुम्भ राशिमा बिहानको 6:17 त्यसपछि मीन राशिमा, देवगुरु मेष राशिमा आनन्दादि योगमा चरयोग, चन्द्रमाको दिशा बिहानको 6:17 पश्चिम त्यसपछि उत्तर, चन्द्रमाको रङ बिहानको 6:17 कालो त्यसपछि पहेँलो, वार्सुल पश्चिम दिशामा योगिनीको दिशा पश्चिम। आज बिहानको 6:17 जन्मने बालबालिकाहरूको राशि कुम्भ त्यसपछि मीन। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:50 सूर्यास्त बेलुकाको 6:24 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पिसाच चतुर्दशी विश्व स्वास्थ्य दिवस रहेको छ, पिसा चन्नी पूजा भद्रा साँझको 4 शुभ साहित्य मुहूर्तहरूमा आज अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बेलुकाको 4:50 बेलुकाको 6:24 काल उत्तर दिशामा रहने, यमघण्टा मध्याहको 12:07 अपराह्नको 1:41 उद्वेग बेला बिहानको 5:57 बिहानको 7:30 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी कतै यो समयमा यात्रामा निस्कनु पऱ्यो भने घिउपान सुपारीमध्ये एक चिज खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:24 मध्याहको 12:07 शुभ बेला दिउँसोको 1:41 दिउँसोको 3:16 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा शनि मङ्गल, चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा राहु बुध सूर्य शुक्र, चन्द्रदेखि तृतीय भावमा मेष राशिमा बृहस्पति, चन्द्रदेखि 8 भावमा कन्या राशिमा केतु, यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आज 12 भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो, यानि कि आज बिहानको 6:17 11 भावमा, त्यसपछि 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। अब तपाईँहरूले सामाजिक सेवातर्फ ध्यान दिन सक्ने आजको दिन रहेको हो र समाजसेवाबाट हजुरहरूलाई पनि आत्मसन्तुष्टि मिल्नेछ। राजनीतिक प्रभाव हजुरहरूमा पर्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। आज दिनको सुरुवातमा आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ, आफूले गरेको कर्मबाट हजुरहरूलाई खुसी पनि मिल्दछ भन्ने दिन हो। तर दिनको अन्त्यमा भने आफूमा
केही समस्याहरू आइ पर्न सक्छ तपाईहरुलाई के अपठ्यारो पर्न सक्ने सम्भावना रहने छ घर परिवार र सन्तति प्रतिको जिम्मेवारी हजुरहरुमा बन्न सक्छ भन्ने खालको समय रहेको हो विशेष यज्ञ यज्ञादि अथवा धार्मिक कृत्यमा हजुरहरु सहभागी बन्नु पर्ने अवस्था आउन सक्छ भन्ने खालको समय रहेको हो आफूले दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा विशेष सक्रिय भएर अघि बढ्नु पर्छ भन्ने खालको समय रहेको छ सामाजिक सभा समारोह आदिमा हजुरहरु अगाडि बढ्दै गर्दाखेरि केही रुपैयाँ पैसा आदि लगाउनु पर्ने अवस्था पनि आउन सक्ने छ हजुरहरुको मन फुरुङ्ग रहन सक्छ भन्ने खालको समय रहेको हो हजुरहरु जति पनि घर गृहस्थमा रहने मानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि जस्तै गृहिणी वर्गका लागि घरायसी कामधन्दा आदिमा बेलुकाको समयमा केही तनाव उत्पन्न हुन सक्छ दिनभरि जसो आफू खुसी पनि रहन सकिन्छ आफूले सही कर्म गरेर अगाडि बढ्न सकिन्छ तर बेलुकाको समयमा हजुरहरुले भने जस्तो अलि हुँदैन भन्ने खालको समय रहेको हो आफूले बोलेका कुराहरू पूरा गरेर अगाडि बढ्नु हजुरहरुका लागि राम्रो हुनेछ विशेष रूपमा राज्य पक्षसँग मिलेर काम गर्ने मानुभावहरुका लागि दिनको सुरुवाती चरण राम्रो देखिएको हो तर दिनको अन्त्यमा भने हजुरहरुमा केही तनाव चाहिँ तपाईहरु कर्मचारी वर्गमा पनि रहने छ बिग्रिएको स्वास्थ्यलाई सुधार गर्न सक्ने खालको दिन रहेको हो र तपाईहरुले सुमधुर सम्बन्ध पनि आफन्तसँग बिहानतिर बनाउन सक्नुहुन्छ तर त्यही सुमधुर सम्बन्ध बेलुकातिर बिग्रन सक्छ भन्ने खालको दिन पनि रहेको छ चेतनायुक्त कार्यक्रममा आफू सहभागी बन्नुपर्ने अवस्था आउन सक्ने छ हजुरहरुले कतिपय क्षेत्रहरुमा विभिन्न अवसरहरु प्राप्त गर्न सक्ने खालको समय रहेको हो आज गुलाबी रंगको प्रयोग गर्दै आफ्ना कामकार्यमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नु भए भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो हजुरहरु वैदेशिक क्षेत्रमा रहेर काम गर्ने मानुभावहरु हुनुहुन्छ अथवा घरभन्दा टाढा रहेर काम गर्ने मानुभावहरु हुनुहुन्छ भने हजुरहरुका लागि नराम्रो समय होइन हजुरहरुले जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुमा बेलुकाको समयमा केही तनाव उत्पन्न हुन सक्छ राम्रो बोले पनि नराम्रो सुन्दछन् राम्रो गरे पनि अरूले नराम्रो देख्दछन् भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ हजुरहरु कतै यात्रामा निस्कन चाहने मानुभावहरुले पनि हरेक कुरामा विशेष सचेत र सतर्क रहेर अघि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको हो हजुरहरुले आजको दिनमा खानपानमा पनि केही सुधार गर्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ विद्यार्थी वर्गका लागि दिनको सुरुवाती चरण ठीक-ठीकैको हो तर बेलुकातिर तपाईहरुमा केही मानसिक तनाव चाहिँ रहन सक्छ बेलुकातिर ज्यादा रिस रागमा वृद्धि हुन सक्छ खर्चको मात्रामा वृद्धि हुन सक्छ भन्ने यस्तो अवस्था हो भने कृषि पशुपालन आदिको क्षेत्रमा रहनेलाई राम्रो हो शुभ अंक 9 अंक राशि स्वामी सदैव मंगल ग्रह शुभ रंग गुलाबी रंग शुभ दिशा पश्चिम दिशा सहयोगी राशि मिथुन राशि इष्टदेव भौम देवता कार्य सिद्धि मंत्र ओम भौमाय नमः यो मंत्रलाई कम्तिमा 10 पल्ट जप्तै काम अघि बढेर हाम्रो होला भाग्य बल 55% रहने छ टॉरस वृष राशि वृष राशि हुने जति पनि जन जति पनि मानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किदै जाँदा 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो यानि कि आज बिहानको 6 बजेर 17 मिनेट सम्म दशम भावमा त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो यसरी हेर्दा आज हरेक ठाउँबाट आफूले कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि सफलता प्राप्तिका लागि अगाडि बढ्दै गर्दाखेरि बीचबीचमा तगारो ल्याइदिने व्यक्तिहरू एक्टिभ हुन सक्छन् तर काम गर्दै जाँदा आफू सफल बन्न सकिन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने खालको समय हजुरहरूका लागि होइन साथी भाइ इष्ट मित्र बन्धु बान्धव आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ तपाईहरूले सामाजिक क्षेत्रमा
काममा अगाडि बढ्दै गर्दा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरुका लागि रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व हजुरहरुले जमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। ठूला बडाको आशीर्वाद हजुरहरुले लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरु जति पनि व्यवसायमा सक्रिय रहने मानुभावहरु हुनुहुन्छ हजुरहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। मेहनत गरेर अगाडि बढ्नु होला। मेहनत गरे बमोजिम आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरुका लागि रहेको हो। तपाईहरुलाई अग्रज महानुभावहरुबाट आशीर्वाद मिल्न सक्छ भन्ने खालको समय पनि रहेको हो। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको हो। प्रतिस्पर्धामा आफूले लाभ लिन सकिन्छ। आफूले अपमानका केही चर्चाहरु सुन्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरुको मन घरिघरि खिन्न हुन सक्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। तर पनि आत्तिन हुँदैन। हजुरहरुले स्वास्थ्यमा देखा परेका केही असरहरुमा सुधारको संकेत पाउनु हुनेछ। दैनिकीमा केही परिवर्तन हुन सक्छ भन्ने खालको समय पनि हजुरहरुका लागि रहेको हो। आफ्नो निर्णय क्षमतामा तपाईहरुको वृद्धि हुन सक्छ, कमी हुन्छ भन्ने होइन। जस्तै तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने निर्णय क्षमतामा वृद्धि हुन्छ। हजुरहरु जस्तै सरकारी अथवा कुनै पनि पद ओहदामा रहेर काम गर्दै महानुभावहरुमा सरकारी निर्णयमा अथवा तपाईहरुको चाहिँ आफ्नो निर्णयमा केही न केही तपाईहरु अडिग भएर अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्ता स्थितिहरु रहन्छ भने विभिन्न अवसरका ढोकाहरु खुल्न सक्छ भन्ने खालको समय रहेको हो। आफूले बोल्दा हिँड्दा खाँदा अलिकति संयमी हुनु भयो भने हजुरहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हतार हतारमा कुनै पनि काम गर्नु हजुरहरुका लागि राम्रो हुँदैन। हजुरहरु आफ्नो घरभन्दा बाहिरका कुनै पनि काममा ज्यादा सक्रिय रहँदै हुनुहुन्छ भने पनि खासै आत्तिनु पर्दैन। आफूले घर आएसी कामकार्य आदिमा सक्रिय भएर अगाडि बढ्ने गृहिणी वर्ग हुनुहुन्छ भने पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। राजनीतिक अथवा सामाजिक क्षेत्रमा हजुरहरुले वर्चस्व स्थापना गर्न सक्ने खालको समय रहेको छ भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। शिक्षा क्षेत्रमा रहनेहरूका लागि तपाईँहरूका लागि नराम्रो समय होइन। छात्र छात्रा विद्यार्थीवर्गका लागि राम्रो समय देखिएको छ भने प्रवास क्षेत्र पनि राम्रो छ। बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरूलाई पनि नराम्रो समय होइन। ध्वाँसे रङको प्रयोग गरे अझ राम्रो हुनेछ। शुभ अङ्क छ अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ ध्वाँसे रङ। शुभ दिशा दक्षिण दिशा। सही राशि धनु राशि। इष्टदेव शुक्र देवता। कार्य सिद्धि मंत्र ओम सुम शुक्राय नमः। यो मंत्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्य बल 70% रहने छ। जेमिनी मिथुन राशि। मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 6:17 नवम भावमा त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज हजुरहरू कतै व्यवसायको सिलसिलामा यात्रामा निस्कँदै हुनुहुन्छ भने नराम्रो समय होइन। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हुन त दिनको सुरुवातमा आज पनि केही कमी कमजोरीहरू हजुरहरूमा आउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने यस्तो भाव तपाईँहरूमा दिनको सुरुवातमा आउन सक्छ। तपाईँहरूमा नयाँ नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तर दिनको सुरुवातमा नयाँ कामको थालनी गर्नु हजुरहरूका लागि राम्रो हुँदैन। बरु तपाईँहरूले पुरानै काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। कामको दायित्व हजुरहरूमा थपिन सक्छ। आफूले काम गर्दै जाँदा ज्यादा काममा सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ कि भन्ने खालको समय रहेको हो। हजुरहरूले मान्यजन आदिबाट आशीर्वाद लिएर
काममा सक्रिय रहनु राम्रो हुनेछ। हजुरहरूले धार्मिक अथवा सांस्कृतिक कुनै पनि गतिविधिमा संलग्न रहनुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफूले बोलेका कुराहरू पूरा गर्न सक्ने खालको समय पनि रहेको हो। व्यवसायीलाई नराम्रो समय भन्न मिल्दैन। हजुरहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रुवर्गले आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कर्मचारीवर्गका लागि आफ्नो कामबाट सन्तुष्टि मिल्न सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिरका काममा रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। हुन त काम गर्दै जाँदाखेरि आफूले अलिकति आरामताको महसुस पनि गर्न सक्नुहुन्छ। आफूले विशेष रूपमा आफूले नजानेका कुनै पनि काममा खर्चै गर्दाखेरि पनि जान्ने व्यक्तिले तपाईँहरूलाई सिकाउन सक्छन् भन्ने यस्तो स्थिति रहनेछ। हजुरहरूले केही अवसरहरू पनि प्रवास क्षेत्रमा रहनेहरूले पाउन सक्नुहुनेछ। तपाईँहरूले माया प्रेमको डोरो कसिलो बनाउन सक्नुहुन्छ भन्नुको मतलब प्रेमी प्रेमिकाका लागि कुरा गर्दा नराम्रो समय तपाईँहरूका लागि होइन। तपाईँहरूमा बुद्धिको विकास हुनसक्छ भन्ने समय पनि रहेको हो भने तपाईँहरूको स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा आफूले सकारात्मकता पाउनुहुनेछ। हजुरहरूमा केही न केही शारीरिक एनर्जीमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा हजुरहरू सक्रिय रहनुभयो भने शरीरमा एनर्जी थपिन सक्छ, शरीरमा ऊर्जा थपिन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले जस्तै आफू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले जस्तै बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा हजुरहरू सक्रिय भएर अघि बढ्नुहुन्छ भने विशेष राम्रो हुन्छ, विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले जस्तै आफू कतै कर्मचारी वर्ग हुनुहुन्छ र तनावमा हुनुहुन्थ्यो भने पनि त्यसमा सुधार आउन सक्छ। कुनै पनि झै झगडा मुद्दा मामिला आदिबाट आफू दूर रहने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुन्छ भने शिक्षा क्षेत्रमा रहनेहरूका लागि नराम्रो समय होइन। शैक्षिक कर्ममा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ। गृहिणी वर्गका लागि पनि राम्रो समय तपाईँहरूका लागि देखिएको छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जतै काममा अघि बढेर हाम्रो लाभाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह दिनको सुरुवातमा 8 भावमा रहने तर दिन ढल्किँदै जाँदा 9 भावमा रहेको चन्द्रमा ग्रहले तपाईँहरूलाई सामान्य रूपमा शुभ फल दिन सक्ने सम्भावना रहन्छ। तपाईँहरूले दिनको सुरुवातमा घरिघरि मानसिक तनाव र चिन्ता बढेको महसुस गर्नुहुनेछ तर दिन ढल्किँदै जाँदा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। तपाईँहरूको मन परिवर्तन हुनसक्छ कि भन्ने खालको समय रहेको हो। तपाईँहरूलाई दिनको सुरुवातमा व्यक्तिगत स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, दुर्घटनाप्रति अलि सचेत र सतर्क भएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। हुन त काममा केही ढिला सुस्ती तपाईँहरूमा रहन सक्छ, काम गर्दै जाँदाखेरि बिचबिचमा केही समस्याहरू तपाईँहरूमा देखिन सक्छ, आलस्य र थकानको अनुभूति पनि हजुरहरूलाई हुनसक्छ भन्ने यस्तो अवस्था रहनेछ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईँहरू पर्न सक्ने सम्भावना रहन्छ। परोपकारी काममा हजुरहरूको आकर्षण बन्न सक्छ, परोपकारका क्षेत्रमा हजुरहरूले ध्यान दिएर अगाडि बढ्नुहोला। जस्तै सामाजिक क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि खासै नराम्रो समय होइन बेलुकातिर तर बिहानतिर भने तपाईँहरूबाट अरूले फाइदा लिन सक्छन् भन्ने खालको समय रहेको छ। तपाईँहरूले सानातिना कुनै पनि कामधन्दा आदिमा आफू सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ, आफूले अपमानित बन्नुपर्ने अवस्था पनि हजुरहरूमा आउन सक्छ। दिनभरि तपाईँहरूले काम गर्दै जाँदाखेरि अलि सचेत र सतर्क चाहिँ रहनुहोला, चोटपटकको सम्भावना तपाईँहरूमा रहन्छ। हजुरहरूले
काम गर्दै जाँदा तपाईहरुका विरोधीहरु एक्टिभ हुन सक्छन् तपाईहरुलाई खसाल्ने तपाईहरुलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरु सक्रिय रहन सक्छन् भन्ने खालको समय रहेको हो तपाईहरुका आफन्त इष्टमित्र आदिका बीचमा भइरहेका केही समस्याहरुलाई हजुरहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ मनमोहक दृश्यले हजुरहरुको मन आकर्षित हुन सक्छ भन्ने खालको समय रहेको हो हजुरहरुले आफूले बोलेका कुराहरु पूरा गर्न लागि अलि बढी ज्यादा सक्रिय रहनु पर्छ भन्ने खालको समय पनि रहेको हो हजुरहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ व्यापारी वर्गले अलि बढी ज्यादा कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु पर्छ भन्ने खालको समय रहन्छ हजुरहरुले पर पाउना आदिलाई स्वागत गर्नुपर्ने अवस्था पनि आउन सक्ने छ बिहानको समयमा यात्रा गर्दा गाडी हाक्दा बाटो काट्दा निकै सचेत र सतर्क भएर अगाडि बढ्नु पर्छ भन्ने खालको समय रहेको हो तपाईहरुले गाढा पहेलो रंगको प्रयोग गर्दै आफ्ना विशेष कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु भए भने राम्रो हुन्छ हजुरहरु सफल पनि बन्न सक्नुहुन्छ हजुरहरुलाई केही नराम्रो हुने थियो भने हजुरहरु खुशी पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहने छ आफूलाई पीर मार्का पार्नका लागि अरु व्यक्तिहरु सक्रिय रहन चाहिँ सक्ने छन् आजको दिनमा तपाईहरु जति पनि शिक्षा क्षेत्रमा रहने मानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि मध्यम समय हो भन्नुको मतलब विद्यार्थी वर्गका लागि ठिकठिकैको समय भन्न मिल्छ स्वास्थ्य तपाईहरुले खानपानमा सुधार गर्नु भए भने मात्र राम्रो हुन्छ तपाईहरु गृहिणी वर्गका लागि बिहानको समयमा के तनाव तपाईहरुमा आउन सक्छ तपाईहरुले जस्तै खेल क्षेत्रमा रहने मानुभावहरु हुनुहुन्छ भने सामान्य रूपमा आफूले लाभ लिन सक्नुहुन्छ अथवा खुशी महसुस गर्न सक्नुहुनेछ कृषि पशु व्यवसाय आदिका लागि बेलुकाको समय ठिकठिकैको समय भन्न मिल्छ तर तपाईहरुलाई पनि अरूले झुक्याउन सक्ने छन् व्यापारी वर्गले बोल्दा निकै संयम रहनु पर्छ भने प्रवास क्षेत्र तपाईहरुका लागि ठिकठिकैको भन्न मिल्छ तपाईहरुलाई केही अवसर पनि आउँछ भने त्यसै भित्र चुनौती पनि तपाईहरुमा आइ पर्छ भन्ने यस्तो प्रकारको समय रहेको हो शुभ अंक 2 अंक राशि स्वामी सदैव चन्द्रमा ग्रह शुभ रंग गाढा पहेलो रंग शुभ दिशा उत्तर दिशा सहयोगी राशि सिंह राशि इष्टदेव चन्द्रमा देवता कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रलाई कम्तिमा 11 पल्ट जप्तै काममा अघि बढेर हाम्रो होला भाग्य बल 55% रहने छ लियो सिंह राशि सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि आजको दिनको स्थिति के कस्तो रहला के गर्दा हजुरहरुलाई दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा सातौं भावमा चन्द्रमा ग्रह तपाईहरुको रहने दिन हो तर दिन ढल्किदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ अब यसरी हेर्दा हजुरहरुले आफूले बोलेका कुराहरु पूरा गर्नका लागि अलि बढी ज्यादा एक्टिभ रहन पर्छ भन्ने खालको समय रहेको हो माया प्रेममा ठिकठिकैको समय तपाईहरुका लागि दिनको सुरुवाती चरणमा देखिन्छ तर बेलुकातिर हजुरहरुबाट फाइदा लिन खोज्ने व्यक्तिहरु अरु ज्यादा सक्रिय रहन सक्छन् भन्ने खालको समय रहन्छ तपाईहरुले रात छिपिदै जाँदा के गर्ने के नगर्ने भन्ने बेचैनीपना आफूमा बढेको महसुस गर्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो स्वास्थ्यमा देखिएका विविध समस्याहरुलाई हजुरहरुले हल गरेर अघि बढ्नु पर्छ भन्ने खालको समय रहन्छ तपाईहरुले जस्तै खाँदा हिँड्दा बस्दा निकै सचेत रहनु पर्छ पार्टनरशिपमा गरिएको कारोबारले दिनको सुरुवातमा त राम्रै फाइदा दिएला राम्रै तपाईहरुलाई पनि होला तर दिनको अन्त्यमा भने तपाईहरुलाई पार्टनरबाट पनि त्यति राम्रो हुँदैन आफूले धेरै घटिएर काम गर्नुपर्ने फाइदा अरूले लिन सक्ने यस्तो अवस्था तपाईहरुका लागि रहने छ तपाईहरुले जस्तै सरकारी जागिरे हुनुहुन्छ सर्वा वडुवा आदिका लागि हजुरहरुले सक्रिय भइराख्नु भएको छ भने निकै सचेत भएर अगाडि बढ्नु पर्छ भन्ने खालको समय रहेको हो हुन त आफूलाई पछि पारेर अरू दोस्रो व्यक्तिहरु अघि सर्न सक्ने छन् प्रशंसा र पुरस्कार हजुरहरुले प्राप्त गर्न सक्ने सम्भावना दिनको सुरुवाती चरणमा देखिएको छ कतै छोटो अथवा लामो दूरीको लाभदायक यात्राका लागि अग्रसर हुँदै हुनुहुन्छ भने पनि आफू अलि सचेत भएर अगाडि बढ्नु होला घरायसी प्रयोजनका भोग विलाससँग सम्बद्ध कुनै पनि सामग्री आदिको किनमेल गर्नुपर्ने अवस्था आउन सक्ने छ हजुरहरुले पार्टनरशिपमा कुनै पनि चाहिँ बन्द व्यापार आदि गर्दै हुनुहुन्थ्यो भने दिनको सुरुवातमा तपाईहरुले कतै
खर्च पनि अलि बढी ज्यादा चाहिँ गर्नु पर्छ र लाभ पनि मिल्छ यसरी चाहिँ बुझ्नु पर्छ तपाईहरु जति पनि घरभन्दा बाहिर रहने महानुभावहरु हुनुहुन्छ भन्नुको मतलब जस्तै आफू जन्मस्थानमा त बाट अलिकति टाढा हुनुहुन्छ अथवा तपाईहरु अलिकति प्रवास क्षेत्रतिर हुनुहुन्छ भने लाभ लिन सक्नु हुनेछ आफूले बनाएका योजनाका साथमा तपाईहरु काममा अगाडि बढ्नु होला अनि योजनालाई गोप्य राख्नु होला अनि मात्र हजुरहरुलाई राम्रो हुनेछ आज प्रेमी प्रेमिकासँगको उठबस तपाईहरुको ज्यादा हुन सक्ने खालको सम्भावना पनि हो अथवा टाढा हुनुहुन्छ भने पनि स्मरण ज्यादा गर्न सक्नुहुन्छ याद ज्यादा आउन सक्छ भन्ने यस्तो अवस्था रहनेछ भने आलोचित दिनहरु तपाईहरुको बिस्तारै हटेर जान्छ भन्ने यस्तो अवस्था रहनेछ तपाईहरुमा समयमताका साथमा कार्यमा अगाडि बढ्नु नै राम्रो हुनु हो र मित्रवर्गबाट आफूलाई केही साथ सहयोग दिनको सुरुवातमा मिल्न सक्छ दिनको अन्त्यमा चाहिँ चोटपटकको सम्भावना रहन्छ आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्ने केही सचेत रहनु पर्छ सतर्क भएर अघि बढ्नु पर्छ बोलीमा समयमता अपनाउनु पर्छ कम्ती बोल्ने धेरै काम गर्ने प्रयास गर्नु भए भने मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ आफूले सानातिना ऋणहरू लिँदै हुनुहुन्छ भने निकै सचेत र सतर्क रहनु होला आफू कतै अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ आफूले नीलो रङको प्रयोग गरेर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु भयो भने हजुरहरूलाई राम्रो हुन्छ हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ दैनिक हजुरहरूले चाहिँ घरायसी काममा खटिरहने गृहिणी वर्गले पनि बेलुकातिर आफूमा सामान्य तनाव बढेको महसुस गर्नुहुन्छ भन्ने खालको समय रहेको हो माया प्रेममा रमाउन चाहने महानुभावहरूले दिनको सुरुवातलाई राम्रो मान्न सक्नुहुनेछ कृषि पशुपालन आदिको क्षेत्र सामान्य तपाईँहरूका लागि रहेको हो चोटपटकबाट बस्नुहोला शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव सूर्य ग्रह शुभ रङ निलो रङ शुभ दिशा उत्तर दिशा सहयोगी राशि कर्कट राशि इष्टदेव सूर्य देवता कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला भाग्यबल 55% रहनेछ भर्गो कन्या राशि कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि आजको दिन आजको समय के कस्तो रहला के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो यानी कि आज बिहानको 6:17 छैटौं भावमा त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो अब यसरी हेर्दा आज आफूले काम गर्दै जाँदा आफूलाई पनि घाटा हुँदैन र अरूलाई पनि फाइदा हुन्छ भन्ने यस्तो प्रकारको समय हो भन्नुको मतलब हजुरहरूले आफूसँग मिलेर कोही पनि व्यक्तिहरूले काम गरिरहेका छन् भने उनीहरूलाई पनि फाइदा दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो मनमा उल्लास हर्ष र आनन्दको वातावरण हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ आजको दिन चुनौती र परीक्षणका रूपमा तपाईँहरूका लागि दिनको सुरुवातमा चाहिँ देखा परिरहेको अवस्था हो हुन त काम गर्दै जाँदा हजुरहरूले आत्तिन हुँदैन जति धैर्य धारण गर्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ वाद विवाद मुद्दा मामिला आदिबाट आफू अलि दूर रहनु राम्रो हुनेछ र हजुरहरूले दैनिकीमा केही परिवर्तन भएको महसुस गर्नुहुनेछ दैनिक आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो पनि हुन्छ र विभिन्न चुनौती आदिलाई हजुरहरूले चिर्दै अघि बढ्न सक्नुहुनेछ र काम गर्दै जाँदा परिणाम तपाईँहरूको पोल्टामा पर्छ भन्ने खालको समय रहेको हो दैनिक व्यापार व्यवसाय आदिमा हजुरहरू जति सक्रिय रहनुहुन्छ त्यति नै हजुरहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो वैदेशिक प्रयोजनको लामो वा छोटो दूरीको यात्राका लागि केही प्रयास हुनसक्छ भन्ने खालको समय रहेको हो तपाईँहरूले आफ्नो शरीरमा केही एनर्जी प्राप्त भएको महसुस गर्नुहुनेछ हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो अरूको फाइदाका लागि आफूले विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ विश्वासका पात्रबाट पूर्ण धोका पाइहाल्न खाल्ने अथवा त्यस्तो खालको समय हजुरहरूका लागि होइन बेसुरमा दिएको वचनले भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ त्यसैले
कसैले आफूले सही कुराहरू बताउँदाखेरि आफूले सही तरिकाले नै अगाडि बढ्नु भए भने राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नु भयो भने विशेष सही र सतर्क भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। दैनिक आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा जस्तै गृहिणी वर्गले खटिरहनु भएको छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहन्छ। हजुरहरूले पूर्ण विश्वास जो व्यक्तिलाई गर्नुभएको छ तिनै व्यक्तिबाट साथ सहयोग चाहिँ अन्तिममा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हडबड चाहिँ नगर्नुहोला, धैर्यताका साथमा काममा अगाडि बढ्नुहोला। राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूका लागि राम्रो समय भन्न मिल्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्ने स्थिति रहन्छ भने शिक्षा क्षेत्रमा तपाईँहरूका लागि नराम्रो समय होइन, दिन चाहिँ राम्रो हो। आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नुहोला। स्वास्थ्य क्षेत्र राम्रो छ भने गृहिणी वर्गलाई पनि राम्रो समय हो। कृषि पशुपालन आदिको क्षेत्र, खेलकुद क्षेत्रमा सक्रिय रहनेहरूलाई पनि राम्रो समय छ भने प्रवास क्षेत्रमा सक्रियता तपाईँहरूको बढ्न सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला, भाग्य बल 65% रहनेछ। लिब्रा तुला राशि, तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 5 औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 6 औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:17 5 औं भावमा, त्यसपछि 6 औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आजको मेहनतले तपाईँहरूलाई फाइदा दिन सक्छ भन्ने खालको समय रहेको हो। दिनको सुरुवातमा घरिघरि काममा केही झन्झटिलो महसुस तपाईँहरूलाई हुनसक्छ, तर दिन ढल्किँदै जाँदा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। मान सम्मान आदिमा वृद्धि हुनसक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। आफूले पूर्ण निराश भइरहनु पर्ने खालको समय होइन, वैराग्यका भाव हजुरहरूमा मडारिन सक्ने खालको समय पनि बेलुकातिर देखिएको हो। इष्टमित्र आदिले हजुरहरूलाई साथ सहयोग गर्न सक्छन् भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। प्रशंसकहरू हजुरहरूका बढ्न सक्ने खालको समय पनि रहन्छ। तपाईँहरूले आफन्त छोराछोरी आदिबाट सुख सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। हजुरहरू जति पनि अभिभावक वर्ग हुनुहुन्छ, अभिभावक वर्गले आफ्ना सन्तति आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको समय रहेको हो। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्ने समय हजुरहरूका लागि रहेको छ। महत्त्वपूर्ण ठाउँमा हजुरहरूको बोली बिक्न सक्छ। महत्त्वपूर्ण स्थानमा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ भने आज तपाईँहरूको मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। त्यसैले कसैलाई गाली गर्नु आजको दिनमा राम्रो हुँदैन। कसैलाई आशीर्वाद दिनुभयो भने हजुरहरू आफूलाई पनि राम्रो हुन्छ र आशीर्वाद लिनेलाई पनि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले आफूभन्दा अग्रज महानुभावहरूको शिर राख्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। साथीभाइ बन्धुबान्धव इष्टमित्र आदिबाट साथ सहयोग हजुरहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। विद्या बुद्धिको विकास हुनसक्छ। तपाईँहरूले काम गर्दै जाँदा राम्रो परिणाम हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि नराम्रो समय होइन, हजुरहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। ठुला बडा आदिको आशीर्वाद प्राप्त भएमा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा
सेतो रङको प्रयोग गर्दै आफ्ना कामकार्यमा हजुरहरू सक्रिय रहनु भए भने राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। कृषि पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय रहन्छ भने शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई नराम्रो खालको समय होइन। हजुरहरूले पनि सेतो रङको प्रयोग गर्नुभयो भने शरीरमा एनर्जी थपिन्छ, हजुरहरूलाई राम्रो हुनसक्छ, लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। कतै यात्राका लागि सक्रिय रहने महानुभावहरूलाई नराम्रो समय होइन, तर बिहानको समयमा अलि हजुरहरूले चाहिँ नयाँ काम धन्दा आदिबाट बस्नुपर्छ। बेलुकातिर रिस राग र चिडचिडेपनामा वृद्धि हुनसक्छ, यसमा कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन सक्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्ट देव शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर हाम्रो लाभाग्य बल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि, वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा तपाईँहरूको चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा पाँचौँ भावमा हजुरहरूको चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दाखेरि आज दिनको सुरुवातमा घरिघरि तपाईँहरूको मन भावुक हुनसक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्नुहुन्छ भन्ने देखिएको छ। हुन त दिन ढल्किँदै जाँदा हजुरहरूलाई कार्यसिद्धि हुनसक्ने, काम गर्दै जाँदा तपाईँहरूलाई चाहिँ कार्य नाश हुने थियो भने पनि त्यसमा सुधार हुनसक्ने यस्तो अवस्था रहनेछ। साथीभाइ आदिका बिचमा जमघट हुनसक्छ, आफूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ। भोज भतेर आदिमा हजुरहरू सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूले बोलेका कुराहरू पुरा गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। पाचन प्रणालीमा केही समस्याहरू हजुरहरूमा देखा पर्न सक्ने सम्भावना पनि रहन चाहिँ रहेको हो। घरमा पर पाहुना आदिको आगमन हुन सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने स्थिति हजुरहरूका लागि रहनेछ। हजुरहरूलाई काम गर्दै जाँदा केही धनागमका सङ्केतहरू देखा पर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईँहरूले अलिकति दुःख पीडा आदिमा परिरहेका व्यक्तिहरूबाट केही न केही सरसल्लाहहरू प्राप्त गर्न सक्नुहुन्छ, अरूको अनुभव आफूले पनि बटुल्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सन्तति भाइ बहिनी आदिका समस्यालाई हजुरहरूले हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले आफ्नो शरीरमा विशेष ऊर्जा प्राप्त भएको महसुस गर्नुहुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईँहरूले मान्यजन आदिलाई केही न केही खुसी बनाउने प्रयास गर्नुपर्छ। घरमा कोही वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहन्छ भने कुनै पनि काम गर्दा घर सल्लाह गरेर अघि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। आफ्ना व्यापार व्यवसाय आदिका क्षेत्रमा हजुरहरू सक्रिय भइरहँदाखेरि दिनको सुरुवातमा कतै चोटपटकमा तपाईँहरू पर्न सक्ने सम्भावना रहन्छ। दिनको अन्त्यतिर भने हजुरहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ। हजुरहरूले ठुला बडा आदिका समस्याहरूलाई हल गरिदिनुपर्ने खालको समय पनि रहेको छ भने विशेष कामको दायित्व हजुरहरूमा थपिन सक्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा हजुरहरू जति पनि स्वास्थ्य बिग्रिएर तनावमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूले योग व्यायाममा विशेष ध्यान दिनुपर्छ। आफ्नो शरीरले सके अनुसारको गर्नुहोला। तपाईँहरूले आज खानपानमा पनि विशेष ध्यान दिनपर्छ। चिल्लो चाप्लो आदिबाट हजुरहरूलाई छिटो असर गर्न सक्छ कि भन्ने यस्तो स्थिति रहन्छ भने गृहिणी वर्गका लागि
ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। हजुरहरू राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो। हुन त तपाईँहरूका शत्रुहरू चाहिँ अलिक वृद्धि हुन सक्छन्, तपाईँहरूलाई गिराउन खोज्ने, तपाईँहरूलाई चाहिँ तल पार्न खोज्ने व्यक्तिहरू ज्यादा सक्रिय रहन सक्छन् भन्ने यस्तो प्रकारको समय पनि रहन चाहिँ रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, जस्तै तपाईँहरू पनि वैदेशिक क्षेत्रतिर हुनुहुन्छ भने आजको समय मध्यम तपाईँहरूका लागि भन्न मिल्छ। घरिघरि तपाईँहरूमा पनि मानसिक तनाव चाहिँ रहन सक्छ, तर नराम्रै भइहाल्छ भन्ने स्थिति चाहिँ होइन। सेतो रङको प्रयोग गर्नुहोला। विद्यार्थीले पनि यो रङको प्रयोग गर्नुभयो भने तपाईँहरूलाई धेरै ठुल्ठुला अवस्थाहरू अप्ठ्यारा आउने थिए भने त्यसमा सुधार हुनसक्छ। जस्तै तपाईँहरूमा केही आलस्यपन बढिरहेको थियो, त्यसै पठन पाठनमा मन लागिरहेको थिएन भने अलिकति यसरी अगाडि बढ्दा चाहिँ राम्रो हुनसक्छ। यो कुरामा ध्यान दिएर अघि बढ्नुहोला। प्रेमी प्रेमिकाका लागि सामान्य समय हो। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव मङ्गल देवता। कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्य बल 55% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा, आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:17 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आजको दिनमा उपलब्धिमूलक कुनै पनि काममा आफू सक्रिय दिनको सुरुवातमा रहन सक्नुहुनेछ। राम्रो नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले सुन्न सक्ने खालको दिन पनि रहेको हो। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सुसम्पन्न गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आम्दानीमा केही कमी तपाईँहरूको दिनको अन्त्यतिर आउन सक्नेछ। दिनको सुरुवातमा हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूले दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा नजिकैका व्यक्तिहरूबाट आशीर्वाद पाउन सक्ने समय पनि रहेको हो। मातापिता र परिवार जनका ज्येष्ठ सदस्य आदिको स्वास्थ्य चिन्ताले हजुरहरूलाई सताउन सक्नेछ, तर पूर्ण डराइरहनु पर्ने अवस्था भने होइन। सामान्य तनाव आइहाले तापनि तुरुन्त समस्याको समाधान भने हुनेछ। हजुरहरूले दम्पति बीचमा भइरहेका केही तनाव केही समस्या आदिलाई अन्त्य गर्न सक्ने खालको समय दिनको सुरुवाती चरणमा देख्न त देखियो, तर अब यसो भन्दै गर्दा आफूले धेरै ढुक्क पनि पर्न हुँदैन। आज निकै संयमी भन्नुपर्छ, कम्ती बोल्ने। आज तपाईँहरूले कुनै पनि काममा व्यस्त भइरहने, दिमागलाई खाली नराख्ने यो तरिकाले अगाडि बढ्नुपर्छ। बेलुकाको समयमा भने नत्र रेस राग र चिडचिडेपनामा वृद्धि हुने, वाद विवाद ज्यादा हुन सक्ने यस्तो अवस्था रहन सक्नेछ। कतै यात्राको सम्भावना पनि हजुरहरूका लागि रहेको हो। भाइ बहिनी आदिका क्रियाकलापमा तपाईँहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। परोपकारी काम र समाजसेवातर्फ हजुरहरूले ध्यान दिन सक्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि नोकरी आदिमा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा बेलुकातिर केही सामान्य समस्याहरू आइदिन सक्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले कतै वैदेशिक व्यापारका लागि सक्रिय हुँदै हुनुहुन्छ भने खासै आतिन पर्दैन। भन्नुको मतलब आफूले आफ्नो देश बाहिर अथवा जन्मस्थानभन्दा बाहिरपट्टि कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुँदै जान सक्नेछ। हजुरहरूले आफूले धार्मिक क्षेत्रमा विशेष ध्यान दिन पर्ने खालको समय पनि रहेको हो। तपाईँहरूले आफ्ना घर परिवारका सदस्य आदिलाई खुसी दिने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। चिताउँदै नचिताएका कुनै पनि कामधन्दा आदिमा आफू सक्रिय रहनुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहन्छ। हुन त हजुरहरूले आज कोही व्यक्तिहरूसँग ज्यादा सङ्गत गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। कलेजी रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा हजुरहरू सक्रिय रहनुभयो भने राम्रो हुनसक्छ भन्ने खालको समय पनि रहन्छ, र केही धेरै ठुल्ठुला समस्याहरू केही तनावहरू आउने थिए भने त्यसमा सुधार हुन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। आफ्नो बानी व्यवहार र आन्तरिक क्रियाकलापमा
अरुको चासो रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरुले शिक्षा क्षेत्रमा अलि बढी ज्यादा चासो दिनुपर्ने खालको समय पनि रहन्छ। विद्यार्थी वर्गमा बेलुकातिर अलिकति तनाव पनि आउन सक्छ, अल्छिपनामा वृद्धि हुन सक्छ, कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरु रहन सक्नुहुनेछ। गृहिणी वर्गमा पनि यस्तै स्थिति रहन सक्छ, त्यसैले तपाईहरुले पनि निकै ध्यान दिनु होला। आज तपाईहरु जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने खासै आत्ती रहन पर्दैन, हजुरहरुले लाभ लिन सक्नुहुनेछ। विशेष रूपमा हजुरहरुले ज्ञान लिने प्रयास गर्नुपर्छ। खेल क्षेत्रमा रुचि जागृत हुनेछ भने प्रेमी प्रेमिकाका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्दछ। शुभ अंक तीन अंक राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रंग कलेजी रंग, शुभ दिशा उत्तर, सही राशि मीन राशि, इष्टदेव बृहस्पति देवता। कार्यसिद्धि मंत्र ओम ब्रीम बृहस्पतये नमः। यो मंत्रलाई कम्तीमा 19 पल्ट जप्तै काममा अघि बढेर हाम्रो भाग्य बल 55% रहनेछ। क्याप्रिकॉर्न मकर राशि, मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा हजुरहरुका लागि शुभ होला, पूरा चर्चा हुनेछ। आज दिनको सुरुवातमा हजुरहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानी कि आज बिहानको 6:17 सम्म द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हजुरहरुका लागि रहेको छ। हुन त आज दिनको सुरुवातमा के गर्ने के नगर्ने भन्ने कुरामा हजुरहरु बेचैन रहन सक्ने सम्भावना रहनेछ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुनेछ। हजुरहरुले काम गर्दै जाँदा आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय दिनको अन्त्यतिर देखिएको छ। तपाईहरुले बाणीमा अलिक कन्ट्रोल गर्नुपर्छ, कम्ती बोल्ने धेरै काम गर्ने प्रयासमा हजुरहरु लाग्नुपर्छ, अनि मात्र हजुरहरुलाई राम्रो हुनेछ। कृषि वन र माटो सम्बद्ध कुनै पनि व्यवसायका लागि खासै आत्तिन पर्ने समय होइन। आफूले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट सामान्यतया लाभ लिन सक्नुहुनेछ। दिन ढल्किँदै जाँदा विशिष्ट व्यक्तिहरूको सामिप्यता हजुरहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको हो। आफूले बोलेका कुराहरू लागू हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले कतै घुमघाम र भेटघाटका लागि आकर्षित हुन सक्ने खालको समय रहेको छ। मेवा मिष्ठान्न र परिकारहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। नाता गोता आफन्त इष्टमित्र आदिका कुनै पनि समस्यालाई हजुरहरूले हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहेको हो। प्रतिष्ठा प्राप्त हुने कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले बिग्रन लागेको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। शैक्षिक कार्यमा हजुरहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। हजुरहरूले आफू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि खासै नराम्रो समय भन्न मिल्दैन। सकेसम्म आफूले घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। हुन त पारिवारिकका साथ हजुरहरूलाई मिल्न सक्ने नै खालको समय चाहिँ रहेको हो। कतिपय अवस्थामा रिस राग र चिडचिडेपनामा भने आफूले जहिले पनि कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहन्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुनेछ। हजुरहरू कतै यात्राका लागि सक्रिय हुँदै हुनुहुन्छ, कतै यात्राका लागि अघि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरू जति पनि आफू गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा व्यस्त रहिरहने व्यक्ति हुनुहुन्थ्यो भने बिहानतिर आफूले कोही व्यक्तिलाई सही कुरा बोल्दै गर्दा अरूले गलत अर्थ लगाइदिन्छन् कि यो कुरामा चाहिँ ध्यान दिनुहोला। वैदेशिक क्षेत्रका बारेमा कुरा गर्दा हजुरहरू जति पनि प्रवास क्षेत्रमा जान चाहने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो समय रहन्छ। हजुरहरूले खेतीबाली आदिमा लाग्ने महानुभावहरू हुनुहुन्छ अथवा कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि
खासै खराब समय तपाईहरुका लागि होइन हजुरहरुले राजनीति क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ सामाजिक काम गरेर चर्चा बटुल्न सक्नुहुन्छ यदि सामाजिक अभियन्ताका रूपमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने हजुरहरुका लागि नराम्रो समय भने होइन हरियो रंगको प्रयोग गर्दै अघि बढ्नु राम्रो हुन्छ शुभ अंक 9 अंक राशि स्वामी सदैव शनि ग्रह शुभ रंग हरियो रंग शुभ दिशा पश्चिम दिशा सहयोगी राशि कुम्भ राशि इष्टदेव शनि देवता कार्य सिद्धि मंत्र ओम सम शनिश्चराय नमः यो मन्त्रलाई कम्तिमा 23 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला भाग्यबल 60% रहने छ एक्वारियस कुम्भ राशि कुम्भ राशि हुने जति पनि जन जति पनि मानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि आजको दिन आजको समय के कस्तो रहला के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरुको आफ्नो राशि मै चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किदै जाँदा द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो यानि कि आज बिहानको 6:17 सम्म तपाईहरुको आफ्नो राशिमा रहने चन्द्रमा ग्रहले त्यसपछि द्वितीय भावमा प्रवेश गर्ने दिन हो आजको दिनमा अलिकति केही चुनौतीहरु तपाईहरुमा आउँछ काम गर्दै जाँदा तपाईहरुमा अल्छिपनामा वृद्धि भइदिने अथवा त्यसै त्यसै शरीर बोझिलो भए जस्तो हुन सक्ने स्थिति चाहिँ बेलुकातिर हो तर बिहानको समयमा भने तपाईहरुले अलिकति एक्टिभ भएर बिहानै काममा निस्कनु हुन्छ भने आफूले गरेका कामबाट लाभ चाहिँ मिल्ला छ पछाडी बसेर तपाईका कुरा काट्ने व्यक्तिहरु कमजोर हुन सक्छन् भन्ने खालको समय रहेको हो आज स्वादिष्ट भोजन आदि आफूले प्राप्त गर्न सक्नुहुन्छ आफूले खानपानमा सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आफन्त मित्रवर्ग आदिले हजुरहरुलाई सहयोग प्रदान गर्न सक्छन् हजुरहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ व्यावसायिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ जस्तै बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने मानुभावहरुका लागि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ हजुरहरुले पारिवारिक साथ र सहयोग पनि प्राप्त गर्न सक्ने भएका कारणले गर्दा कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा आफूले सहयोग लिएर अघि बढ्नु पर्छ भन्ने खालको समय रहन्छ हजुरहरुले लाभदायक परिणाम प्राप्त हुने कुनै पनि क्षेत्रमा धन निवेश गर्नुपर्ने खालको समय रहन्छ हुन त तपाईहरुले नयाँ काममा अगाडि बढ्नु भन्दा पुरानै कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्नु चाहिँ राम्रो हुनेछ आफूले बोलेका कुराहरू हजुरहरूले पूरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ हुन त तपाईहरूले कम्ती बोल्नु होला सही कुरालाई गमेर बोल्नु होला अनि हजुरहरूलाई राम्रो हुन्छ हजुरहरूले आफूले प्राप्त गरेका भौतिक चीजवस्तु आदिलाई सही सुरक्षित गरेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ मनमा उल्लास हर्ष र आनन्दको वातावरण हजुरहरूलाई विस्तार विस्तार प्राप्त हुन्छ आफूले सही कर्म गरेर अगाडि बढ्नु होला अनि राम्रो हुनेछ वैदेशिक प्रयोजनका लागि लामो अथवा छोटो दूरीको यात्राको योजना हजुरहरुको बन्न सक्छ अथवा तपाईहरु कतै प्रवास क्षेत्रतिर हुनुहुन्छ भने खासै आत्तिरहन पर्दैन भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो आफूले भर्खर चिन्जान भएका व्यक्ति उपर चाहिँ धेरै ठुलो विश्वास बेलुकातिर गरिहाल्नु त्यति राम्रो हुँदैन हजुरहरूले लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा अलि बढी ज्यादा एक्टिभ भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ हलुका हजुरहरूले सेतो सेतो रङको प्रयोग गरेर काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहन्छ हजुरहरूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ घरायसी कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने मानुभावहरू हुनुहुन्छ भने खासै आत्तिन पर्दैन भन्ने खालको समय रहेको हो हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने मानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आज ठिक ठिकैको समय हो बेलुकातिर चाहिँ हजुरहरूमा पनि केही न केही तनाव चाहिँ आउन सक्छ भन्ने अवस्था चाहिँ रहन्छ त्यसैले खानपानमा भने तपाईँहरूले पनि सुधार गर्नुपर्ने हुन्छ खेल क्षेत्रमा सक्रिय रहने मानुभावहरूका लागि खासै नराम्रो समय होइन खेल क्षेत्रमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्नुहोला तपाईँहरू जति पनि कृषि पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने मानुभावहरू हुनुहुन्छ हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ हजुरहरू जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने मानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि ठिक ठिकैको समय हो भनेर भन्न मिल्छ आज ज्यादा आफूले भोजनमा स्वाद खोज्न सक्ने खालको समय पनि रहेको हो आजको दिनमा तपाईँहरूले चोटपटकबाट बेलुकातिर चाहिँ बस्नुपर्छ शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनि ग्रह शुभ रङ सेतो रङ शुभ दिशा दक्षिण दिशा सहयोगी राशि
मकर राशि इष्टदेव भगवान शिवजी कार्य सिद्धि मंत्र ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम अघि बढे राम्रो होला भाग्य बल 60% रहने छ पाइसेस मीन राशि मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरु हुनुहुन्छ हजुरहरुका लागि आजको दिन के कस्तो रहला के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरुको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो आज तपाईहरुले दिनको सुरुवाती चरणमा अलिकति मानसिक तनाव बढेको महसुस गर्नुहुनेछ हुन त दिन ढल्किदै जाँदा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ आफूले गर्दै भन्दै आइरहेका कामधन्दामा ज्यादा तपाईहरु सक्रिय रहनुपर्छ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहनेहरुका लागि नराम्रो समय होइन तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो तर दिनको सुरुवातमा अलिकति लेनदेनमा भने सामान्य विवादहरु आउन सक्छ दिनको सुरुवातमा तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नु होला दिनको सुरुवातमा चाहिँ तपाईहरुले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नु भएन भने चाहिँ आफू कतै अपठ्यारोमा पनि पर्न सकिन्छ कि भन्ने यस्तो स्थिति रहनेछ मनोरञ्जनमा तपाईहरुको खर्चमा वृद्धि हुन सक्ने खालको समय रहेको हो मनोरञ्जनात्मक क्षेत्रमा हजुरहरुले ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ अनिश्चित जिम्मेवारी वहन गर्नुपर्छ भन्ने खालको समय हजुरहरुका लागि रहेको हो तपाईहरुले आफूले ख्याति बढाउने कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्ने हुन्छ जुवातास सट्टेबाजी आदिबाट हजुरहरुले जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ ठूलो महत्त्वाकांक्षा त्यागेर कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हजुरहरुका लागि रहेको हो हजुरहरुले आफूले प्राप्त गरेको कुनै पनि भौतिक चीज वस्तु आदिको सही सदुपयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ हजुरहरुले आज बोल्दा हिँड्दा खाँदा दिनको सुरुवातमा चाहिँ अलि सचेत रहनुपर्छ तपाईहरुले बोलेका बोलीमा अरूले केही न केही गल्ती खोज्न सक्छन् र तपाईहरुलाई नराम्रो बदनाम गराउने कुनै पनि योजना प्रपञ्चहरु रच्न सक्छन् भन्ने यस्तो प्रकारको समय रहन्छ हजुरहरुले आफ्ना सन्तति आदिका समस्यालाई हल गर्दिनुपर्ने खालको समय रहेको हो विशेष ज्ञान प्राप्तिको प्रयास गर्नु हजुरहरुका लागि राम्रो हुन्छ र अन्त्यमा तपाईहरुलाई राम्रो हुन सक्छ त्यसैले आफूले सही क्षेत्रमा सही ज्ञान लिएर अगाडि बढ्ने प्रयास गर्नु होला हजुरहरुले आफ्नो शरीरमा केही ऊर्जा प्राप्तिका लागि खानपानमा पनि सुधार गर्नुपर्छ अलि योग व्यायाममा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको समय रहन्छ तपाईहरुले गुलाबी रङको प्रयोग गर्दै आफ्ना कामकार्यमा सक्रिय रहनु भए भने हजुरहरुमा सही ऊर्जा प्राप्ति हुन्छ केही नराम्रो हुने थियो भने पनि त्यसमा चाहिँ हजुरहरु बस्न सक्नुहुन्छ आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ हजुरहरुले खेल क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहनुपर्ने यस्तो अवस्था रहन्छ जस्तै खेलकुद आदिमा हुनुहुन्छ भने तपाईहरुले अलि एक्टिभ रहने प्रयास गर्नु होला हजुरहरु जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईहरुले कुनै पनि क्षेत्रमा रहेर काम गर्ने महानुभावहरु हुनुहुन्छ हजुरहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ हजुरहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ व्यापारी वर्गका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ कृषि उद्योगी व्यक्तिहरूले आजको दिनमा दिनको अन्त्यतिर मात्रै सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ हजुरहरूले आफूले जस्तै जति पनि आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू गृहिणी वर्ग हुनुहुन्छ भने बिहानतिर चाहिँ शरीर भारी भएको महसुस तपाईँहरूलाई हुनसक्छ अलिकति मानसिक तनाव कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईँहरू पर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहन्छ तर दिन ढल्किँदै जाँदा भने तपाईँहरूका लागि विस्तार समय सुधार हुन सक्ने यस्तो स्थिति रहनेछ राजनीतिक सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिनको अन्त्यको समय राम्रो मान्न सकिन्छ सरकारी पद ओहदामा रहनेले पनि दिनको अन्त्यमा आफूले लाभ लिन सक्नुहुन्छ विद्यार्थी वर्गले पनि दिनको चाहिँ दिन ढल्किँदै जाँदाखेरि अलिकति केही खुसी महसुस गर्न सक्ने चित्त बुझाउने यस्तो चाहिँ तपाईँहरूले चाहिँ वातावरण प्राप्त गर्न सक्नुहुन्छ शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह शुभ रङ गुलाबी रङ शुभ दिशा पूर्व दिशा सहयोगी राशि धनु राशि इष्टदेव बृहस्पति देवता कार्य सिद्धि मन्त्र ओम ब्रिम बृहस्पतये नमः यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला भाग्य बल 55% रहनेछ सबैको दिन शुभ रहोस्